र मङ्गल बार अमेरिकामा मङ्गलबार दसैँ मनाउने कुनै औचित्य छैन, किनभने तिथि नै हुँदैन। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै टिभी। आज हामी सिन्सिनाटी ओआरयु युएसएबाट प्रत्यक्ष जोडिएका छौँ र हामी माझ हुनुहुन्छ पण्डित श्री खेम काफ्लेज्यू। गुरुजी नमस्कार, हजुरलाई स्वागत छ हाम्रो आफ्नै टिभी। नमस्कार, हाम्रो आफ्नै टिभी हेरिरहनु हुने तमाम श्रोताहरूमा पनि म सबैलाई नमस्कार गर्न चाहन्छु। विशेष गरी अब हाम्रो चाडपर्व नजिकै जाँदाखेरि केमा व्यस्त हुनुहुन्छ? अब सिधै त पितृपक्ष सुरु भएको छ। पितृपक्षमा अब धेरै रहेका कुराहरू, हामीले विशेष तिथिमितिहरूका कुराहरू चाहिँ अप्ठ्यारो भइरहेको अवस्था हो। त्यसले गर्दा धेरै नै खटेर नि मान्छेहरूलाई चाहिँ एउटा एकात्मक रूपले चाहिँ एकै दिन एउटा तिथि प्र्याक्टिस गराउन सकिन्छ क्या भन्ने कुरामा अलिक बढी ध्यान दिन्छु। जस्तो अमेरिकाको व्यस्त जीवन बावजुद पनि एउटा कर्मकाण्ड धर्म कर्ममा आस्था राखेर आस्था राख्नुहुने तमाम हाम्रा धर्म अवलम्बी भनौँ न सज्जनवृन्दहरूलाई हजुरले सेवा प्रदान गरिरहनु भएको छ। जस्तो यसमा यो गरिरहँदाखेरि तपाईँलाई लागेका कुराहरू, जस्तो कतिवटा कठिनाइ छन्, कति सहज पक्ष छन्, त्यो विषयमा अलिकति अब हामीहरूलाई हेरिरहनु हुने दर्शकलाई जस्तो यो कुराको ज्ञान नभएको हुनसक्छ अथवा धेरै अमेरिकामा कस्तो प्र्याक्टिस चल्छ भन्ने कुराहरूको पनि हुनसक्छ, कृपया यो विषयमा अलिकति छोटो हाम्रो दर्शकहरूलाई बुझाइदिनुहुन्छ कि? तिथिमितिहरूको कुरा गर्दाखेरि समस्या के छ भन्दा अहिले हामी थोरै तल्लो लेभलकोदेखि लिएर माथिल्लो लेभलको बौद्धिक वर्गसम्म पनि कन्फ्युजन भएको अवस्था हो। किनभने हामी एउटा ठाउँमा प्र्याक्टिस गरेका मानिसहरू अर्को ठाउँमा गएर चाहिँ धर्म कुराहरू चाहिँ प्र्याक्टिस गरिरहेका छौँ र विशेष गरी हाम्रो हिन्दू धर्ममा चाहिँ तिथिमितिमा चाहिँ पञ्चाङ्ग भने चाहिँ अब दिन चाहियो, तिथि चाहियो, योग चाहियो, करण चाहियो आदि विषयवस्तुहरू जुन छन् यी कुराहरू सूर्यसँग उपस्थित भएर गराउनु पर्ने कारणले गर्दा अहिले के कन्फ्युजन हुन्छ तपाईँको भन्दाखेरि चाहिँ कठिनाइ, विशेष कठिनाइ के हो भनेको चाहिँ विभिन्न आफ्नो पृष्ठभूमि भए अनुसारका मान्छेहरूले विभिन्न एक्सेलसित मान्यता दिन्छन् र कुनै साइन्टिफिक आधार अथवा कुनै चाहिँ पञ्चाङ्गको आधार नलिकन पनि मानिसहरूले चाहिँ आफू पहिले बसेको स्थान नेपालको आधारमा तिथिमितिहरू चाहिँ निर्कल गर्ने कोसिस गर्छ। जस्तो मैले यहाँनिर जोड्न चाहेँ, गुरु, नेपालमा भन्दा अघिल्लै दिन यहाँनिर चाडपर्वहरू मनाइन्छ भन्ने कुराहरू तमाम अब हिन्दू धर्म अवलम्बीहरूमा एउटा गुनासो, एउटा जिज्ञासा आइरहेको अवस्थामा, जस्तो जनै पूर्णिमामा पनि अघिल्लो दिनै जनै पूर्णिमा यहाँ मनाइयो र भोलिपल्ट नेपालमा मनाइयो भन्ने कुराहरू आए, त्यसै गरी अब आउँदै गरेको विजय दशमी तथा शुभ दीपावलीमा पनि यो यो कुरा, जस्तो कसैले सोमबारै दसैँको टिका छ भनेर भनिरहनु भएको छ भने कसैले मङ्गलबार भनिरहनु भएको छ, यो विषयमा यसको वैज्ञानिक जस्तो तथ्य के छ र यो विषयमा अलिकति अब ज्योतिष विद्याले, एस्ट्रोलोजिकल पाटोले के भन्छ, अलिकति प्रष्ट पारिदिनुहुन्छ कि? अवश्य म ज्योतिष होइन, पहिलो कुरा मैले यहाँलाई स्वीकार गर्नुपर्दछ, यहाँलाई मैले भन्नुपर्दछ म ज्योतिष होइन, फेरि पनि म जियोग्राफीमा केही नलेज राख्ने भएको कारणले गर्दाखेरि टाइमिङमा मलाई केही ज्ञान छ। त्यसले गर्दाखेरि के कन्फ्युजन छ भन्नुहुन्छ भने चाहिँ नेपालमा पहिले कि अमेरिकामा पहिले भन्ने कुरो, दिनको आधारमा यसरी हेर्ने, सूर्यास्त सूर्योदयको हिसाब किताबले हेर्ने हो भने अवश्य नेपालभन्दा भोलिपल्टको दिनलाई हामी नेपालको दिनलाई भन्दछौँ, नेपालले बितिसकेको दिनलाई हामी सोमबार भन्दछौँ। तर तिथि मितिको हकमा एस्ट्रोलोजीको आधारमा जुन क्यालकुलेसन हुन्छ, जुन गणना हुन्छ, त्यो चाहिँ तपाईँको पहिलो सूर्योदयदेखि पछिल्लो सूर्योदयसम्म काउन्ट हुन्छ। हामी 24 आवरमा हिसाब गर्छौँ भने ज्योतिषकोमा 30, 31, 32 जान्दछ। त्यसले गर्दाखेरि यदि तपाईँको ज्योतिषको आधारमा टाइम चाहिँ 32 छ भने तपाईँको चाहिँ एराउन्ड 6 o'clock इन द मर्निङ भनेर बुझिन्छ। जस्तै हाम्रो अब रेलवे टाइमिङ हेर्दाखेरि तपाईँको चाहिँ अथवा चाहिँ एयरवेजको जुन टाइमिङ सिस्टम मान्दा चाहिँ 24 आवर्स क्लकै, त्यो 24 आवर्स हेर्दा चाहिँ हाम्रो यो व्यावहारिक हिसाबमा 24 गर्न सकिन्छ, तर ज्योतिषको आधारमा चाहिँ 32 जान सक्छ, त्यति आधारमा सकिन्छ। त्यसले गर्दाखेरि 24 पछाडिको सबै मर्निङ टाइम हो र तिथिको हकमा के हुन्छ भने नेपालमा स्टार्ट भएको तिथि यदि छ भने हामी पछाडि अवश्य मनाउँछौँ, किनभने नेपालमा तिथि सुरु हुँदाखेरि हामी सुते आउँछौँ अथवा सुत्ने तर्खरमा हुन्छौँ, त्यो भएर हामीले कुनै पनि तिथि गर्ने कुरा भएन। र त्यो यदि अवरात्रको तिथि नेपालमा छ भने अभियसली हामी भोलिपल्ट मनाउँछौँ, तर हाम्रो तिथि
हामीसँग अहोरात्रि भएर आयो त्यो तिथि, त्यो एउटा साइकलको क्रममा भने हामीले पहिले मनाउँछौँ नेपालीमा, किन हामी सुतेर पनि हाम्रो बिहान उज्यालो हुने बेलासम्म गएको तिथि जुन छ भने नेपालमा हाम्रो तिथि सुरु हुँदा उनीहरू रात्रिमा हुन्छन्, उनी त्यो रात्रिमा पालना गर्ने कुरो भएन, र उनीहरू बिउजिँदाखेरि उनीहरूको दुई तिन बजीसम्म रहेको तिथि यदि छ दिनमा दिवाको लागि भने त्यो तिथि उहाँहरूले भोलिपल्ट पालन गर्नुहुन्छ। जस्तो अब यहाँनिर यो कुरामा अलिकति विवादित छ भन्ने अब जनमानसमा छ, किनभने आज र भोलि भन्ने कुराहरू छन्, जस्तो मैले आज दसैँ मनाएँ अर्कोले भोलि चाहिँ विजय दशमी भन्ने कुराहरू छ, त्यसमा अब जस्तो एउटा धार्मिक गुरुको हैसियतले हजुरले चाहिँ समाजलाई अथवा तमाम नेपाली भाषी जो चाहिँ नेपालीहरू हुनुहुन्छ अमेरिकामा बसोबास गर्ने उहाँहरूलाई चाहिँ जानकारी स्वरूप अथवा हामीहरूले चाहिँ होइन यो चाहिँ हाम्रो चाडपर्व चाहिँ यो पञ्चाङ्ग आधारमा छ यसरी हामीहरूले मनाऊ है भनेर तपाईँहरूले चाहिँ कस्तो योगदान अथवा भूमिका खेलिरहनु भएको छ? मैले त अब म कुनै संस्था जस्तो पनि एट्याच छैन अहिले होइन, तर यति म सामाजिक हिसाब किताबमा मैले गर्नुपर्ने रोल गरिराखन्छु र विभिन्न माध्यमबाट जहाँ डिस्कसन हुन्छ जहाँ जहाँ यी कुराहरू इस्यु हुन्छन् त्यहाँ त्यहाँ मैले आफ्नो हिसाब किताब मैले चाहिँ राख्ने गरेको छु होइन, त्यो हिसाब किताबभन्दा बढी चाहिँ जो प्रभावित ग्रुप छ जसले चाहिँ म्यासेजहरू चाहिँ प्रसारित गर्दछ यो कुराहरूलाई सबैभन्दा पुर्याउँछ त्यस्ताहरूसँग मेरो डिस्कस भइरहेको हुन्छ होइन ती ग्रुपहरूसँग पनि। अब समस्या के छ भन्दाखेरि चाहिँ हामीमा सबैभन्दा ठुलो कन्फ्युजन यो यसपालिको दसैँको तिथिलाई लिएर हेरौँ, यो बिहान चाहिँ मङ्गलबार बिहान 5:20 हाम्रो इस्टर्न टाइमको आधारमा तिथि छ, अघिल्लो दिन हाम्रो लगभग बिहानै सुरु भएको हुन्छ त्यो तिथि दशमी तिथि, सोमबारको राति नै स्टार्ट भएको तिथि हुन्छ र त्यो तिथि गएर एक्सटेन्ड भएर गएर त्यो सोमबार सकिएर रातभरि सकेर बिहान 5:20 रहन्छ यो तिथि, र मङ्गलबार अमेरिकामा मङ्गलबार दसैँ मनाउने कुनै औचित्यै छैन, किनभने तिथि नै हुँदैन। नेपालले भोलिपल्ट किन गर्छ भन्दा हामी इमिडिएटली दिउँसोभरि हामी चाहिँ सोमबार मनाउँछौँ भने हाम्रो आधा जुन रातको जुन टाइम छ त्यो नेपालको मङ्गलबार हो, र त्यो तिथि बिहानसम्म जान्छ भने नेपालमा त पर्याप्त तिथि रह्यो, उहाँ सुतेर त दशमी मनाउनुहुन्न उहाँहरू र उठिसक्दाखेरि उहाँको दशमी विद्यमान रहन्छ, तर हामी मङ्गलबारलाई पर्खिने भने त्यो दशमी हामीसँग हुँदैन। जस्तो अमेरिकामा मात्र यो रहन्छ कि जस्तो अब तमाम भारतवर्षमा हजुरले भन्नुभयो दसैँ मङ्गलबार मनाइन्छ, जस्तो पश्चिमा मुलुकहरूमा जस्तो नेपाली तथा हिन्दू धर्म अवलम्बन गर्ने महानुभावहरू अमेरिका युरोप विभिन्न अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरूको दशमी चाहिँ के अब सोमबार रहन्छ या मङ्गलबार रहन्छ? अमेरिकामा सोमबार रहन्छ, अब मनाउनु नमनाउनु आफ्नो ठाउँको कुरा हो, हामी अमेरिकामा बस्ने हामी जो बसोबास जसोस गर्छौँ र हिन्दू क्यालेन्डर अनुसार चाहिँ दशहरा पालना गर्ने जसले चाहिँ मनसाय बनाएको छौँ, हामीले सोमबार दशमी रहन्छ, सोमबार दशमी मनाउनु पर्दछ, र अरू कुरा त मैले भन्नु केही छैन, किनभने मङ्गलबार भन्नेमा कुनै औचित्य म देख्दिनँ, किनभने यसलाई क्यालकुलेसन जियोग्राफिकली क्यालकुलेसन गर्नुहोस् तपाईँको टाइममा तपाईँको 9:45 फरक आउँछ र त्यो अनुसारले नै यो पात्रलाई नै हामीले एडजस्ट गर्नुपर्ने हुन्छ, र तिथिको आधारमा कुरा गर्नुहोस् तिथि जुन हेर्दा जियोग्राफिकली अथवा एस्ट्रोलोजिकली हेर्दाखेरि पनि तपाईँको तिथि चाहिँ भोलिपल्ट बिहान अथवा मतलब मङ्गलबार बिहान 5:20 रहेको तिथिलाई मङ्गलबार हामीले चाहिँ दशमी भनेर मनाउन कुनै आवश्यकता छैन, एकादशी अवरात्र सुरु हुन्छ। जस्तो अब नेपालको गुरु पुरोहितहरू जो विज्ञ हुनुहुन्छ उहाँहरूसँग पनि हजुरहरूको समन्वय भइरहेको छ यो विषयमा? यो विषयमा हाम्रा जीवीवाच आदिले सम्पर्क गरेर कुरा गर्ने गरेको छ, गत सालको इक्जाम लिनुहोस् भिडियो प्रसार यसरी नै भिडियो प्रसारण गरियो, यहाँ तपाईँहरूलाई पनि आरोप आउन सक्छ मैले बोलेको कुरा तपाईँले कुनै आड लिएर बोल्नुभयो भने, किनभने केही हाम्रा पुरोहितहरूले जसले विशेष समाजमा चाहिँ आफ्नो स्थान ओगट्नुहुन्छ प्रभावकारी भूमिका निभाउनुहुन्छ उहाँहरूले के भन्नुहोस् केसम्म भन्नुहुन्छ भन्दाखेरि चाहिँ डलर दिए बोलिहाल्छ नि नेपाली समाजको ज्योतिष के फरक पर्दैन, डलर दियो भने आजकोलाई भोलि भनिदिन सकिहाल्छ नि, त्यसरी कोही पनि बोल्दैन किनभने आधार चाहिन्छ, कोही बोल्दछ भन्छ नेपाली ज्योतिषीले तपाईँहरूको तिथि अघिल्लो दिन हो भन्दा भन्दै बिहिबारको लाग्छ मलाई, बिहिबार थियो हाम्रो त भाइटिका, कसैले बिहिबार कसैले चाहिँ शुक्रबार भाइटिका पालन गरे लास्ट इयर पनि, तर शुक्रबार गर्ने कुनै औचित्य थिएन, त्यस्तो ठाउँमा थियो तिथि जो चाहिँ तपाईँले बिहिबार मनाउनु भएन भने शुक्रबार तपाईँले मनाउने कुनै औचित्य देखिँदैन थियो। जस्तो हाम्रो अब यो पालिको दसैँमा भनौँ न वैज्ञानिक साइन्टिफिकल्ली अथवा एस्ट्रोलोजिकल्ली यो प्रुफ भन्दा पनि हुन्छ कि हामी सोमबार मनाउन सक्छौँ 100%,
सोमबार तपाईँले निर्धक्क मनाउनु भयो भने तपाईँसँग आधार छ, होइन दृक् पञ्चाङ्गले अथवा चाहिँ माई पञ्चाङ्ग डट कम जुन हुन् विशेष प्रमाणित स्रोतहरू, हाम्रो चाहिँ कण्ठकी पात्र नमान्नु होला, तर यो एउटा चाहिँ ठुलो भारतीय समाजले, ठुलो हिन्दू थ्रु आउट द वर्ल्डमा रहेका हिन्दूहरूले एप्रुभ गरेको स्वीकारेको जुन माइत पञ्चाङ्ग डट कम द दृक् पञ्चाङ्ग छ यिनीहरूमा जुन क्यालकुलेसन गरेको छ यी झुट्छन् भने अब हाम्रो त केही पनि आधार भएन, तर यी प्रमाणित हुन् यिनीहरूले चाहिँ साइन्टिफिकल्ली क्यालकुलेसन गरेर चाहिँ राखिदिएका वेबसाइटमा भने चाहिँ यो कुरो चाहिँ पक्का पनि हामीले सोमबार दशहरा अथवा विजयादशमी गुटीको मनाउनु पर्दछ, किनभने मङ्गलबार त हाम्रो एकादशी बिहान 5:20 पछाडि एकादशी सुरु हुन्छ। हस् त गुरु, जस्तो अब हजुर नेपालमा रहँदाखेरि के पेसामा आबद्ध हुनुहुन्थ्यो तमाम हाम्रो दर्शकहरूलाई? म त शिक्षक हुँ, मैले सुरु जियोग्राफीको टिचर, मैले चाहिँ एउटा अप्सनल जियोग्राफी पढाउँथ्यो बेला गाउँमा, हाम्रो जुन क्याम्प थियो होइन झापामा, मैले सुरु त्यहाँदेखि गरेको, जस बेला चाहिँ नेपालीमा जियोग्राफीको किताब उपलब्ध हुन्थ्यो, उहाँहरू अप्सनल जियोग्राफी लेखाएको थिएँ केही विद्यार्थीहरूले, त्यसलाई चाहिँ म इङ्ग्लिसमा ट्रान्सलेट गरेर पढाउँथेँ। त्यसपछि फेरि म चाहिँ बेलाङ वनमा त्यसरी सुरु गरेको थिएँ र पछाडि गएर मलाई चाहिँ बेलाङ त्यो हिँड्ने आदिको चक्कर भयो र त्यहाँको मान्छे रिप्लेस गर्ने भइसकेपछि मेरै क्याम्पमा आएँ बेलाङ टूमा र त्यहाँ टिचिङ गर्न थालेँ। त्यस पछाडि म प्रशासनमा रहेँ, चाहिँ अब पत्रकारिताको काम गरेँ। जस्तो हजुरले संस्कृतको अध्ययन चाहिँ कहाँ गर्नुभयो र कति समयसम्म गर्नुभयो? मैले त्यत्रो लामो अध्ययन गरेको छुइनँ यद्यपि, तर पनि मैले संस्कृतमा ब्याचलर डिग्री लिएको छु होइन, मैले बनारसमा गरेको हुँ र साउथ इन्डियामा पनि केही 1.5 वर्ष साउथ इन्डियन बसेर पढेको अध्ययन गरेको हुँ र मेरो स्कुलिङबाट सुरु भएको, मेरो चाहिँ आधुनिक शिक्षाबाट सुरु भएको हो मेरो एजुकेसन र म इङ्ग्लिसलाई साथसाथै लिएर अहिलेसम्म गइरहेको छु र युएसमा आएर पनि त्यसलाई चाहिँ मैले चाहिँ अपग्रेड गर्नका लागि मतलब के भनौँ यहाँको शिक्षासँग मेरो शिक्षालाई पनि दजाउन लागि म कलेज जान्छु र अहिले यो वर्ष म बस्ने सर्कललाई 2 वर्ष मिस गरेँ, मेरो 2 क्लास कम्प्लिट गरेँ भने मेरो उहाँको एजुकेसनलाई युएसमा थोरै मात्रामा मतलब ट्रान्सफर्म गर्ने कोसिस पनि गरिरहेको छु। जस्तो अब ससाना नानीहरूलाई हाम्रो भाषा धर्म संस्कृति जोगाउनुपर्छ अगाडि बढाउनुपर्छ भन्नेमा गुरु पुरोहितहरूको एक शिक्षक भएको नाताले हजुरको भूमिका अम्रन सक्छ, तसर्थ समाजमा अब ससाना नानीहरूलाई हाम्रा धार्मिक पुस्तकहरू जस्तो गीता वेद र अन्य ग्रन्थहरूको अध्ययन अध्यापन गराउने गर्दै हुनुहुन्छ या गराउने सोचमा हुनुहुन्छ? म 100% म जब यहाँ आएँ म 1-2 सभाहरूमा भेला हुँदाखेरि मैले भनेको थिएँ नानीहरूलाई, हाम्रो माथिल्लो पुस्ता जुन माथिल्लो पुस्ता छ हामीभन्दा अगाडिको जुन पुस्ता छ यो पुस्ता त्यो हाम्रा शास्त्रहरूप्रति हिन्दू फिलोसफीहरूप्रति दर्शनप्रति जति जानेछ जति बुझाएको छ आफ्नो एउटा चाहिँ भित्रबाट गर्दछ, तर अबको जमाना त्यसरी छैन, अब पढ्नु पर्दछ नानी हो, त्यसैले गर्दा म युवा भाइ बहिनी जो हुनुहुन्छ तपाईँ बेला आउनुहोस्, म तपाईँहरूलाई तपाईँले बुझ्ने भाषामा गीता पढाउँछु, त्यसले गर्दा तपाईँ हाम्रो के हो त हिन्दू दर्शन भन्ने कुराको बेसिक नलेज प्राप्त गर्नुहुन्छ, तपाईँलाई अगाडि बढ्न सजिलो हुन्छ भनेर मैले चाहिँ आएको वर्षदेखि निवेदन गरेको, तर अहिलेसम्म 1-2 इच्छा गरे तापनि कहीँ हामी यसरी भेला हुन्छौँ र यो समयमा पढौँ भनेर कसैले भनेको छैन, म 100% टाइम दिनको लागि जहिले पनि तयार हो। यसको मतलब अब जो कोही इच्छुक हुनुहुन्छ भने हजुरसँग सिधा सम्पर्क गरेर, सिधा सम्पर्क कुनै ठाउँ विशेष गरेर मेरो घरमै भए पनि म चाहिँ विकली अथवा चाहिँ बाई विकली अथवा मेरो प्रेसेन्समा क्लास लिनको लागि उपयुक्त समयमा, किनभने यहाँ त अब एउटा वर्क स्केड्युल पनि फरक फरक पर्दछ, त्यसले गर्दा सबैको एउटा चाहिँ एग्री हुने टाइममा यदि त्यो हुने भने मैले आफ्नो भनौँ आफ्नो कामहरू छोडेर भए पनि त्यो चाहिँ मैले सिकाउनु पर्दछ, किनभने हामीले उहाँ चाहिँ बाहिर पनि सुनिन्थ्यो, गाउँमा पनि हुन्थे, कता कता कराई पनि रहेका हुन्थे, कता कता भाषण पनि भइरहेका हुन्थे, चर्चा पनि चारतिर भइरहेका हुन्थ्यो, जान्दथे, यहाँ त्यो छैन, त्यसलाई यहाँ वातावरण क्रिएट गर्नुपर्दछ र त्यो वातावरण बनाइसके पछाडि केही हामीले दियौँ भने उनीहरूलाई पनि चाहिँ एउटा त्यसप्रतिको रहस जाग्ने हुन्छ र जस्तै तपाईँहरूलाई गराइयो, भाइहरू जस्तालाई गराइयो भने आफ्नो सन्ततिलाई बाबुले गरेको कुरा बाबु के गर्छ भन्ने कुरामा फेरि इन्ट्रेस्ट हुन्छ र हाम्रो अहिले भनेको टार्गेटेड ग्रुप भनेको स्कुल गोइङ एउटा चाहिँ मिडल एजका स्कुलमा जाने जस्तै हाई स्कुल लेभलमा जानेहरू र तपाईँहरू जो 40-30 मुनिका जुन युवाहरू हुन्छन् यिनलाई टार्गेट गरेर चाहिँ हिन्दू शिक्षाहरू भाषा ल्याङ्ग्वेजहरू चाहिँ बताउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो र त्यसमा म कन्ट्रिब्युट गर्न जहिले पनि तयार हुँ। जस्तै अब अन्त्यमा जाँदा जाँदै हजुरलाई लागेका कुराहरू जस्तो
अब जस्तो अब यो तिथिमितिका कुराहरू भए, अब यो हामीले चाहिँ जस्तो अब यहाँनेरिको टाइम जोन अनुसार नै मनाउने भन्ने कुरा हजुरले अघि नै भनिसक्नुभयो, र त्यो विषयमा साथसाथै अन्य यस्तो चाहिँ मैले मलाई भन्नु थियो अन्त्यमा, यो विषयमा चाहिँ मैले जानकारी गराउन चाहन्छु म एउटा गुरु पुरोहितको हिसाबमा भन्ने लागेका कुराहरू अन्त्यमा हाम्रा तमाम दर्शकवृन्दहरूलाई बताइदिनुहुन्छ कि? विशेष कुरामा के भन्न चाहन्छु भने हाम्रोमा बौद्धिक समाज नभएको होइन छ, तर यो बौद्धिक समाज मतलब गुरु पुरोहितमा पण्डित आचार्य आदि स्वामीजी आदिहरूमा ऐक्यबद्धता हुन अति आवश्यकता छ, उहाँहरू एकमुख हुन अति आवश्यकता छ। अहिले विशेष गरेर हामी माथि नै माथि लेभलमा हुनेहरूमै एकजना आएको देखेको कारणले गर्दाखेरि चाहिँ यी समस्या आएका हुन्, किनभने हामी गाइड गर्ने हौँ, हामी बाटो निर्देशन गर्ने हौँ, र हामीमा कसैमा केही कमजोरी छ, कसैले त्यो मार्फत मतलब त्यो नलेज छैन, त्यो बताउन सकिँदैन, त्यो पात्रोलाई पञ्चङ्गालाई चाहिँ ट्रान्सफर्म गरेर यहाँको समयमा कन्भर्ट गर्न सकिँदैन भने पनि कन्भर्ट गर्न सक्ने वेबसाइटहरू छन्, सफ्टवेयरहरू छ, सारा चिजहरूलाई हेरेर हामी एक हुन आवश्यकता छ। र म सबैलाई यो हाम्रो टिभी हाम्रो आफ्नै टिभी हेरिरहनु हुने तमाम साथीभाइ जो जो विश्वभरि हेर्नुहुन्छ उहाँहरूले पनि यो दिशामा हाम्रो समाजलाई उहाँहरूले दिन सक्नुहुन्छ कमेन्ट लेखेर, सब्सक्राइब गरेर चाहिँ यहाँहरूले चाहिँ जे जे बताउन सक्नुहुन्छ यहाँको भूमिका गरेर। एक दिन युएसमा दसैँ मनाइयोस्, त्यसले के हुन्छ भने हाम्रो एउटा चाहिँ एकतालाई पनि मजाले प्रमाणित गर्दछ, हामी विखण्डन छैनौँ, विभिन्न सिद्धान्त विभिन्न कुरामा बग्दैनौँ, हाम्रो पनि एउटा चाहिँ ओजनिलो समाज छ भन्ने स्थापित गर्न सक्छु। र म यही सबै हाम्रा गुरु आचार्य पुरोहित सबैहरूलाई यही निवेदन गर्न चाहन्छु, हामी बरु बसौँ एक ठाउँमा, एउटा चाहिँ कुनै केन्द्रमा बसौँ, कहीँ भेला हौँ, अथवा चाहिँ अहिले त हामीलाई एकै ठाउँ भेला हुनु नै पर्दैन, हामी घर घरबाट चाहिँ हामी कन्फरेन्स कल गर्न सक्दछौँ, यसरी डिस्कस गरेर चाहिँ कति अभिभावक संस्थाहरू पनि हाम्रो चाहिँ हिन्दू अर्गनाइजेसन पनि छ, यसले पनि कोर्डिनेसन गर्न सक्दैन भने पनि चेष्टा गरेर हेरेर कि यिनलाई चाहिँ एउटा मार्गमा लाने अथवा हामी सबै सल्लाह गरेर एउटा मार्गमा हिउँ भनेर चाहिँ म सबैलाई निवेदन गर्न चाहन्छु, किनभने यसैमा यसो गर्नाले नि हाम्रो बल बढ्छ, हाम्रो हिन्दू धर्मको ओजन देखिन्छ। हस् त, हजुरको समयलाई समयको लागि हामी धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ हजुरलाई। र हामी माझ संस्कृतको अध्ययन चाहिँ कहाँ गर्नुभयो र कति समयसम्म गर्नुभयो? मैले त्यत्रो लामो अध्ययन गरेको छुइनँ यद्यपि, तर पनि मैले संस्कृतमा ब्याचलर डिग्री लिएको छु होइन, मैले बनारसमा गरेको हुँ, र साउथ इन्डियामा पनि केही एक डेढ वर्ष साउथ इन्डियन बसेर पढेको अध्ययन गरेको हुँ, र मेरो स्कुलिङबाट सुरु भएको, मेरो चाहिँ आधुनिक शिक्षाबाट सुरु भएको हो मेरो एजुकेसन, र म इङ्ग्लिसलाई साथसाथै लिएर अहिलेसम्म गइरहेको छु, र युएसमा आएर पनि त्यसलाई चाहिँ मैले चाहिँ अपग्रेड गर्नका लागि मतलब के भनौँ यहाँको शिक्षासँग मेरो शिक्षालाई पनि दर्जनका लागि म कलेज जान्छु, र अहिले यो वर्ष म बस्ने सरको लागि दुई वर्ष मिस गरेँ, मेरो दुईवटा क्लास कम्प्लिट गरेँ भने मेरो उहाँको एजुकेसनलाई युएसमा थोरै मात्रामा मतलब ट्रान्सफर्म गर्ने कोसिस पनि गरेको छु। जस्तो अब ससाना नानीहरूलाई हाम्रो भाषा धर्म संस्कृति जोगाउनुपर्छ अगाडि बढाउनुपर्छ भन्नेमा गुरु पुरोहितहरूको एक शिक्षक भएको नाताले हजुरको भूमिका अम्रन सक्छ, तसर्थ समाजमा अब ससाना नानीहरूलाई हाम्रा धार्मिक पुस्तकहरू जस्तो गीता वेद र अन्य ग्रन्थहरूको अध्ययन अध्यापन गराउने गर्दै हुनुहुन्छ या गराउने सोचमा हुनुहुन्छ? म 100% म जब यहाँ आएँ म एक दुईवटा सभाहरूमा भेला हुँदाखेरि मैले भनेको थिएँ नानीहरूलाई, हाम्रो माथिल्लो पुस्ता जुन माथिल्लो पुस्ता छ हामीभन्दा अगाडिको जुन पुस्ता छ यो पुस्ता त्यो हाम्रा शास्त्रहरूप्रति हिन्दू फिलोसफीहरूप्रति दर्शनप्रति जति जानेछ जति बुझाएको छ आफ्नो एउटा चाहिँ भित्रबाट गर्दछ, तर अबको जमाना त्यसरी छैन, अब पढ्नु पर्दछ नानी हो, त्यसैले गर्दा म युवा भाइ बहिनी जो जो हुनुहुन्छ तपाईँ बेला आउनुहोस्, म तपाईँहरूलाई तपाईँले बुझ्ने भाषामा गीता पढाउँछु, त्यसले गर्दा तपाईँ हाम्रो के हो त हिन्दू दर्शन भन्ने कुराको बेसिक नलेज प्राप्त गर्नुहुन्छ, तपाईँलाई अगाडि बढ्न सजिलो हुन्छ भनेर मैले चाहिँ आएको वर्षदेखि निवेदन गरेको, तर अहिलेसम्म एक दुईजनाले इच्छा गरे तापनि कहीँ हामी यसरी भेला हुन्छौँ र यो समयमा पढौँ भनेर कसैले भनेको छैन, म 100% टाइम दिनको लागि जहिले पनि तयार हो। यसको मतलब अब जो कोही इच्छुक हुनुहुन्छ भने हजुरसँग सिधा सम्पर्क गरेर, सिधा सम्पर्क कुनै ठाउँ विशेष गरेर मेरो घरमै भए पनि म चाहिँ विकली अथवा चाहिँ बाई विकली अथवा मेरो प्रेसेन्समा क्लास लिनको लागि उपयुक्त समयमा, किनभने यहाँ त अब एउटा वर्क स्केड्युल पनि फरक फरक पर्दछ, त्यसले गर्दा सबैको एउटा चाहिँ एग्री हुने टाइममा यदि त्यो हुने भने मैले आफ्नो
भनौँ आफ्नो कामहरू छोडेर भए पनि त्यो चाहिँ मैले सिकाउनु पर्दछ, किनभने हामीले उहाँ चाहिँ बाहिर पनि सुनिन्थ्यो, गाउँमा पनि हुन्थे, कता कता कराई पनि रहेका हुन्थे, कता कता भाषण पनि भइरहेका हुन्थे, चर्चा पनि चारतिर भइरहेका हुन्थ्यो, जान्दथे. यहाँ त्यो छैन, त्यसलाई यहाँ वातावरण क्रिएट गर्नुपर्दछ. र त्यो वातावरण बनाइसके पछाडि केही हामीले दियौँ भने उनीहरूलाई पनि चाहिँ एउटा त्यसप्रतिको रहस जाग्ने हुन्छ. र जस्तै तपाईँहरूलाई गराइयो, भाइहरू जस्तालाई गराइयो भने आफ्नो सन्ततिलाई बाबुले गरेको कुरा, बाबु के गर्छ भन्ने कुरामा फेरि इन्ट्रेस्ट हुन्छ. र हाम्रो अहिले भनेको टार्गेटेड ग्रुप भनेको स्कुल गोइङ, एउटा चाहिँ मिडल एजका स्कुलमा जाने, जस्तै हाई स्कुल लेभलमा जानेहरू र तपाईँहरू जो 40-30 मुनिका जुन युवाहरू हुन्छन् यिनलाई टार्गेट गरेर चाहिँ हिन्दू शिक्षाहरू, भाषा, ल्याङ्ग्वेजहरू चाहिँ बताउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो. र त्यसमा म कन्ट्रिब्युट गर्न जहिले पनि तयार हुँ. जस्तै अब अन्त्यमा जाँदा जाँदै हजुरलाई लागेका कुराहरू, जस्तो अब जस्तो अब यो तिथिमितिका कुराहरू भए, अब यो हामीले चाहिँ जस्तो अब यहाँनेरिको टाइम जोन अनुसार नै मनाउने भन्ने कुरा हजुरले अघि नै भनिसक्नुभयो, र त्यो विषयमा साथसाथै अन्य यस्तो चाहिँ मैले मलाई भन्नु थियो अन्त्यमा, यो विषयमा चाहिँ मैले जानकारी गराउन चाहन्छु म एउटा गुरु पुरोहितको हिसाबमा भन्ने लागेका कुराहरू अन्त्यमा हाम्रा तमाम दर्शकवृन्दहरूलाई बताइदिनुहुन्छ कि. विशेष कुरा म के भन्न चाहन्छु भने हाम्रोमा बौद्धिक समाज नभएको होइन छ, तर यो बौद्धिक समाज मतलब गुरु पुरोहितमा पण्डित आचार्य आदि स्वामीजी आदिहरूमा ऐक्यबद्धता हुन अति आवश्यकता छ, उहाँहरू एकमुख हुन अति आवश्यकता छ. अहिले विशेष गरेर हामी माथि नै माथि लेभलमा हुनेहरूमै एकजना आएको देखेको कारणले गर्दाखेरि चाहिँ यी समस्या आएका हुन्, किनभने हामी गाइड गर्ने हौँ, हामी बाटो निर्देशन गर्ने हौँ, र हामीमा कसैमा केही कमजोरी छ, कसैले त्यो मार्फत मतलब त्यो नलेज छैन, त्यो बताउन सकिँदैन, त्यो पात्रोलाई पञ्चङ्गालाई चाहिँ ट्रान्सफर्म गरेर यहाँको समयमा कन्भर्ट गर्न सकिँदैन भने पनि कन्भर्ट गर्न सक्ने वेबसाइटहरू छन्, सफ्टवेयरहरू छ, सारा चिजहरूलाई हेरेर हामी एक हुन आवश्यकता छ. हाम्रो आफ्नै टिभीलाई म पनि म हृदयबाट यहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी सब बहुत ठुलो कन्फ्युजन भइरहेको अवस्थामा जुन विषयलाई उठान गर्नु भएर मलाई दुई शब्द सेयर गर्ने मौका दिनुभयो, र यो जुन विषय मेरो विचारहरू जुन साझा गर्न पाएँ यसमा यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु. र सुन्ने साथीभाइहरूलाई नै आग्रह गर्न चाहन्छु, फेरि पनि आग्रह गर्न चाहन्छु कि हामीले युएसमा दसैँ एक दिन मनाउने चेष्टा गरौँ, हामीले प्रयास गऱ्यौँ भने असम्भव छैन. धन्यवाद गुरुलाई, धेरै धेरै धन्यवाद. र यति बेरसम्म हामीलाई हजुरको बहुमूल्य समय प्रदान गरिदिनु भएकोमा हामी पुनः धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छु. बिदा हुनु अघि जस्तो गुरुले भने जस्तै हाम्रो अमेरिकामा दसैँ सोमबार नै रहेको कुरा र यो एस्ट्रोलोजिकली प्रुभ्ड भनेर पनि भनिसक्नु भएको छ, र यो कुरालाई हामी सबै एक भएर एउटा नै एउटा तिथिलाई मानेर दसैँ मनाउनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ. यति बेरसम्म हाम्रो आफ्नै टिभीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला. र अन्त्यमा हाम्रो आफ्नै टिभी युट्युब च्यानललाई यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला. धन्यवाद.